শাশুর বাবু যাই দিবার লাগবে লাগবে এতে রাজুর জন্ম এপা শিখে গে বগলু পারছে के गर्नु हामी नि अब सबै अब यस्तै भयो रोगी रागी यस्तै डुडे फाङ्ग्रे के यस्तै लेखेको रहेछ यस्तै हो तपाईँलाई भाइको त्यो याद भाइले पाएको पीडा भाइको कारणले अथवा आमाले भोगेको पीडाहरूले तपाईँलाई चाहिँ एकदमै दुःखी बनाउँछ दुखी बनाउँछ सम्झनाले त्यस्तै हो हिजो तपाईँले भाइलाई पहिलोचोटि भेट्दाखेरि तपाईँको हृदयमा के चाहिँ के कुराको अनुभूति भयो अब के गर्ने कसो गर्ने अब जनताहरूले अब हजुरहरूले सबैतिरबाट के सहयोग हुन्छ सहयोग भयो भने त गरिखान्छ भन्ने छ त्यस्तै हो तपाईँको भाइ दुर्गा प्रसाद तिमी सिन्हालले तपाईँलाई चिन्यो चिनु चिनु दिदी आइज भनौँ दिदी हो दिदी आइज भनौँ मलाई उहाँलाई याद त रहेछ होइन रहेछ रहेछ अस्ति भिनाजु आउनुभएको थियो भाइलाई उहाँ नागरिक बनाउँदाखेरि अनि हामी उहाँ इलाममा गएर खाना खाएर सबै भेला भएर अनि माथि जानुभएको छ हाम्रो श्रीमान पनि अनि सँगै उयो गर्दा अनि म को हो त मलाई चिनेको छ भनेर सोध्नु भएछ होइन अनि त्यहाँदेखि यसो हेरेर धेरै बेर यसो गर अरे तपाईँ त गोवञ्जरेल भिनाजु भनेर भन्यो अरे भरे सोद्धा सोद्धा चिनेछ अनि अनि जुत्ता चप्पल लाउने त्यतिखेर थिएन चलन अनि यस्तो अब यता इलामतिर मङ्गलबार इलामतिर ऊ हिँडेछ पाइला पहिल्याउँदै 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 म आएँ लगभग 100 मिटर भन्दा धेर बाटो आएँ अनि त्यहाँबाट म फर्केर गएँ अब सानो नानी रोयो होला भने अनिखेरि त्यो पनि कसरी चाल पाइयो भने पराल गोरुलाई पराल लगाइदिनु भन्नुभएको त श्रीमानले अनि गोरुलाई पराल लगाइदिन जाँदाखेरि खास्टो भेटेँ अब हिजो भाइले खास्टो ल्याएको तोरी ल्याएको खास्टो त मैले खन्याएर राखेँ लैजा भने अनि मैले चाल पाएर मैले अब ओह्रावरासम्म अनि चाल पाएर पाइलाहरू हेरेर अनि अब चाहिँ कहाँ जाने र म अब जानु पर्यो र श्रीमानलाई भन्नु पर्यो मेरो भाइ हरायो त्यसरी 500 रुपियाँ चोरेर गएँ भन्थ्यो हिजो पनि भन 500 रुपियाँ चोरेर लिएर गएको अरे आमासँग अनि आमाले नि छोरो मर होला अब तेरो भाइ मर होला मान्छेले खायो होला कहाँ भेट्नु र रसाबन्त आउँछ होला नि त भन्नुहुन्छ कहिलेकाहीँ होइन कहाँ बापिए गएर परिवार भएर बसिरहेछ भन्नुहुन्छ कहिलेकाहीँ अब जे भयो अब रहेछ भने निक्लेर आउँछ होला कामै रहेछ अर्काको नोकरी नै बसेको रहेछ भने पनि निक्लेर आउँछ होला नि आमा जहिले तहिले त्यही सम्झेर सोचेर पनि हुँदैन अब यी अरू हामी हुनेलाई देख्नु पर्यो वेदन गर्नु पर्यो भने हरेक दसैँमा आउला जस्तो लाग्यो हरेक दसैँमा सबैकै आउँछन् कि वरपर अनि हाम्रो भाइ पनि आए हुन्थ्यो नि जस्तो चाहिँ लाग्थ्यो क्या किनभने मान्छेहरू हराइरहेको बिछोडिएका मान्छेहरू अथवा लाउरु गएको मान्छेहरू चाहिँ दसैँमा आउने चलन छ दसैँमा आउने चलन थियो अथवा अघि पछि छुट्टीमा पनि आउँछन् विदेश जाने ओर्ने पैसा कमाउने ओर्ने होइन अनि त्यो त होइरहन्थ्यो अब म उहाँनेरि दसैँमा आमासँग जान्थेँ आमाहरू यता बसाइँ नआउन्जेली अनि त्यस्ता उस्ता कुरा गरिरहन्थ्यौँ अनि अब के पो सबै छौ त्यो एउटा छैन छैन भन्नुहुन्थ्यो क्या आमाले तपाईँहरूले त आशा मार्नुभएको थियो हामीले होइन पछि यो चिठी आयो अरे भन्दा त हामीले आशा गऱ्यौँ तपाईँले भाइलाई कति वर्षमा भेट्नुभयो तपाईँले चाहिँ अब मैले भर्खर त्यो भर्खर भेट्दैछु आज कहिले 41 वर्षपछि तपाईँले भाइलाई हामी सबैले भेटौँ 39 वर्ष पछाडि तपाईँले त 43 नै भयो भाइको भनेपछि भयो 43 वर्षपछि भाइलाई हिजो भेट्नुभयो भेट्यौँ तपाईँलाई त्यतिखेरको भाइको अनुहार याद छ भाइको अनुहार पनि याद छ याद भाइको अनुहार पनि याद छ अब त्यो हामीले चाहिँ त्यो अब अस्ति फेसबुकमा हाले फोटो खिचेर अनि म त रोएँ नि के गर्नु तपाईँको भाइ निर्दोष हो
मेरो भाइ निर्दोष हो नि अनि त्यसो गर्ला भने छटाइ फटाइ केही थिएन घरमा पनि हामी दुःख पायौँ बाबु खस्नु भयो खेत रोप्न पाइएन खेत बजियो हामी के खानु अब उस्तै उस्ता छौँ कहाँ जानु हो त्यस्तो मात्रै हुन्थ्यो कुरा अनि अब खै के गर्नु त अब भारत सरकारसँग चाहिँ तपाईँहरूको के चाहिँ माग छ अब हाम्रो माग त के छ अब मेरो भाइ लगेर यत्र वर्ष के कारणले थुनो क्षतिपूर्ति दिनु पऱ्यो बाँचुन्जेली खाने लाउने दिनु पऱ्यो होइन अब पकाएर खान त ऊ अब जसरी पनि सक्छ पकाएर खान सकेन भने पकाएर दिने मान्छेलाई पनि पाल्नु पऱ्यो उसलाई पनि पाल्नु पऱ्यो अब आमाको त्यस्तो छ गति त भाइको अब तपाईँहरूले देखिहाल्नु भयो अब होइन अब त्यस्तै छ मेरो स्थिति चाहिँ अब क्षतिपूर्ति दिनुपर्छ क्षतिपूर्ति दिनुपर्छ सरकारले भारत सरकारले त त्यति सजिलै क्षतिपूर्ति दिँदैन दिन चाहँदैन होला नेपाल सरकारसँग के छ तपाईँकोमा अब नेपाल सरकारले हो कि भारत सरकारले हो कि अब यो क्षतिपूर्ति नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नु भएको एकजना दिदी हुनुहुन्छ उहाँ दुर्गा प्रसाद तिमिल सिन्हाका दिदी हुनुहुन्छ दिदी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुर दुर्गा प्रसाद तिमिल सिन्हाको दिदी हुनुहुन्छ दुर्गा प्रसाद तिमिल सिन्हाको म दिदी हुँ नाम भन्नु त हजुरको मेरो पवित्र गजरेल हो भाइ हराएको हजुरले कहिले थाहा पाउनुभयो भाइ हराएको त मेरै घरबाट हराएको कुन ठाउँबाट मङ्गलबारबाट मेरो बिहा भएको थियो होइन मेरो बिहा भएर मेरो ठुलो छोरा पनि जन्मिएको थियो त्यो त्यतिखेर अब मेरो भाइलाई चाहिँ बुधबार तोरी बेच्न आएका थिए हजुर अनि त्यहाँदेखि अब म पनि यस्तो खाने टेल मर्थेँ यसो दुखेसो केही गर्थेँ अनि भाइहरूलाई चाहिँ घर पठाउँ भनेको भाइलाई घर पठाएँ होइन घर पठाएको मेरो भाइ आएर मेरै घरबाट बिहान परालमा सुतेछ हामी खाना खाएर सुत्यौँ ओऱ्यौँ मेरो भाइ चाहिँ त्यसरी सुतेछ बिहान एउटा खास्टो हुन्थ्यो त्यो बेला जाडो थियो दुखी दुखीको अब घरमा लुगा छैन भाइ लैजा त्यो खास्टो बाक्लो छ उतै लैजा पुस्माकको जाडो छ भने मैले अनि भाइ गयो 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 अनिखेरि नजा भाइ नजा पाँच बजे सको भोलि बिहानै उठेर जानु भने मैले त्यसो भनेपछि गएको गई गऱ्यो अनि उसको टाउको छल्लिएपछि भरे त्यहीँ बसेछ कहाँ लुकेछ अनि फेरि बेलुका आएर त्यहीँ सुतेछ अनि बिहान उठेर भागेछ अनि जुत्ता चप्पल लाउने त्यतिखेर थिएन चलन अनि यस्तो अब यता इलामतिर मङ्गलबार इलामतिर ऊ हिँडेछ पाइला पहिल्याउँदै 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 म आएँ लगभग 100 मिटर भन्दा धेर बाटो आएँ अनि त्यहाँबाट म फर्केर गएँ अब सानो नानी रोयो होला भने अनिखेरि त्यो पनि कसरी चाल पाइयो भने पराल गोरुलाई पराल लगाइदिनु भन्नुभएको त श्रीमानले अनि गोरुलाई पराल लगाइदिन जाँदाखेरि खास्टो भेटेँ अब हिजो भाइले खास्टो ल्याएको तोरी ल्याएको खास्टो त मैले खन्याएर राखेँ लैजा भने अनि मैले चाल पाएर मैले अब ओह्रावरासम्म अनि चाल पाएर पाइलाहरू हेरेर अनि अब चाहिँ कहाँ जानेर म अब जानु पऱ्यो र श्रीमानलाई भन्नु पऱ्यो मेरो भाइ हरायो अनि अब खोजेर कता ल्याउने हो के भएर हरायो घरमा दुःख भएर हो कि अब सानै थिए भाइहरू बाउ पनि खस्नु भयो अब घरमा व्यवस्था अब अप्ठ्यारो भएर ऊ चाहिँ पैसा कमाउन म जान्छु सबैले वरिपरिकाले पैसा कमाएर ल्याए अब हामी के खाने के लाउने हामीलाई दुःख भयो हामीले अब खेतबारीमा काम गर्न पनि सक्दैनौँ पानी पनि आउँदैन भन्दै थियो पहिला नै त्यसो भन्दै थियो त्यस्तो होइन त सानै छस् अब अलिअलि दुःख सुख गरी खानुपर्छ कहाँ जानु र उता जान सकिँदैन लडाइँ लापा हुन्छ अरे मान्छेले मान्छे खाने देश छ अरे त नजा भने मैले पनि त नजा हुँदैन भाइ जानु हुँदैन त्यस्ता कुरा नगरे आमा रुनुहुन्छ अब बुहानी खस्नुभयो अब हामी सबै भाइ बहिनीहरू मसिनै छन् अब मेरो पनि बिहे भइगयो भने मैले अनि त्यसो भनेपछि ऊ चाहिँ भागेछ अनि मेरो श्रीमानले चाहिँ पाइला पहिल्याउँदै आएँ म त्यहाँदेखि फर्केर घरमा घुरेर गएँ अनि उहाँलाई पठाउँदाखेरि यहाँ इलामसम्म खोज्नुभयो होइन त्यहाँसम्म खोज्नुभयो अनि त्यहाँदेखि अब के गर्ने त भन्दा खोइ ढुङ्गा बोक्ने गाडीमा चढेको थियो मैले त तेरै साला जस्तो देखिरहेको थिएँ भनेर एकजना त्यहाँ दिदीहरूले अनि ला यो गएछ अब म घर जान्छु अब म कहाँ खोज्नु र भनेर घर जानुभयो मेरो श्रीमान त्यसरी हराएको हराउन चाहिँ अब खास कुरा तपाईँहरूले अब सोध्नुभयो होइन त्यस्तै भएको मेरो घरमा थिएँ म उनीहरू अब आएपछि उसले छल्लिएर बसेर 500 रुपियाँ चोरेर गएँ भन्थ्यो
हिजो पनि भन 500 रुपैया चोरेर लिएर गएको अरे आमासँग यहाँबाट यहाँ उहाँ घरबाट ए उही एकातपाबाट ए यहाँ पछि बसे आउनु भएको ए पछि ए अघि उतै भन्नु हुनुहुन्थ्यो ए यहाँ हैन है पहिला चाहिँ उता अ पहिला चाहिँ उतै थियो उतै एकातपामा हुँदै हराएको मेरो चाहिँ यता मंगलबार यता बिहे भएको अनि अब त्यहीँदेखि अब हराएको हराउन चाहिँ अनि अघि भन्नु मैले 500 रुपैया चोरेर लिएर गएको थिएँ भन्छ उसले त्यतिले कहाँसम्म पुग्यो हुन त पहिलेको पैसा 1 रुपैया 2 रुपैया तिर्दा अब निकै भयो होला नि त्यही पनि अब त्यतिखेर त अब 4 आना 8 आनाको केही खाने किन्दा पनि अगाई थियो नि त हामीहरू त कति सालतिरको दिदी यो खै साल चाहिँ कति साल हो म त जान्नै छैन त म एघार साल कि एघार सालको हजुर म 11 साल कि अनि कतिमा बिहा गर्नुभयो हजुरले कति सालमा मेरो बिहे गए त 15 वर्ष लागिरहेको थियो होला 36 वर्ष भयो भने 2036 सालतिरको कुरा अनि भाइ त अब सानै थिए नि त ऊ त 36 सालतिरकै कुरा भयो सर त्यो सालै झन्दै 2036 साल भनेपछि 40-41 एकदमै त्यो ठिक भयो किन हजुर 11 सालको भनेपछि उहाँ अनि 2 वर्ष पछाडीको 15 वर्ष हजुर भने बिहा गरेर 15 वर्ष बिहा गर्नुभयो भनेपछि 36 सालतिरको कुरा रहेछ है यो साल पनि जान्दिन र मैले पढे लेखे पनि छैन अनि त्यसपछि भाइ हरायो भनेपछि तपाईँको घरबाट दिदीको घरबाट भाइ हरायो मेरो घरबाट हराएको त्यसपछि तपाईँ खोजी तलास गरेको अनि तपाईँले घर यता आमालाई भन्नुभयो आमालाई भन्यो नि आमा 3 दिनमा आइहाल्नु भयो नि मेरो नाम अब मेरो छुली छोरी चाहिँ सानी थिए छोरो थियो ठुलो चाहिँ अनि अब मेरो त जाने कुरा आएन आमालाई समाचार लिएर त्यो बेला अब फोन थिएन चिठी थिएन केही थिएन होइन अब हामीहरू त्यसै अन्धकार भयौँ अब भाइ हरायो भोलि आमाहरू के गर्ने आमा पनि रोगी हुनुभयो भाइ बिना पनि साना छन् बुवा पनि हुनुहुन्न अब यो धेरै पीडा हुने भयो भने मेरो श्रीमानसँग होइन अनि अब त्यस्तै ऊ भयो अनि अब मेरा मान्छेहरू त तल मधेसतिर हुनेलाई पनि आउँदा जाँदाखेरि खबर गरियो यसो त्यसो गरियो अलिक पछि यस्तो हुलाकमा चिठी लाउनु पर्ने यस्तो स्थिति आयो होइन त्यस्तै उस्तै गरियो र पनि अब खोजी तलास गर्दा नि भेटिएन अनि यता उता भन्दै बसिरह्यो अनि आमालाई नि छोरो मर होला अब तेरो भाइ मर होला मान्छेले खायो होला कहाँ भेट्नु र रजाबन्द त आउँछ होला नि त भन्नुहुन्छ कहिलेकाहीँ होइन कहाँ बापिए गरेर परिवार भएर बसिरहेछ भन्नुहुन्छ कहिलेकाहीँ अब जे भयो अब रहेछ भने निक्लेर आउँछ होला कामै रहेछ अर्काको नोकरी नै बसेको रहेछ भने पनि निक्लेर आउँछ होला नि आमा जहिले तहिले त्यही सम्झेर सोचेर पनि हुँदैन अब यी अरू हामी हुनेलाई देख्नु पऱ्यो वेदन गर्नु पऱ्यो भने अब के भन्नु त त्यसपछि उहाँ हराएको हराई काहीँ केही चिठी चाहिँ कहिले आउला जस्तो दसैँ हरेक दसैँमा आउला जस्तो लाग्यो हरेक दसैँमा सबैकै आउँछन् कि वरपर अनि हाम्रो भाइ पनि आए हुन्थ्यो नि जस्तो चाहिँ लाग्थ्यो क्या किनभने मान्छेहरू हराएर बिछोडिएका मान्छेहरू अथवा लाउर गएको मान्छेहरू चाहिँ दसैँमा आउने चलन छ दसैँमा आउने चलन थियो अथवा अघि पछि छुट्टीमा पनि आउँछन् विदेश जाने ओर्ने पैसा कमाउने ओर्ने होइन अनि त्यो त होइरहन्थ्यो अब म उहाँनिर दसैँमा आमासँग जान्थेँ आमाहरू यता बसै नआउन्जेली अनि त्यस्ता उस्ता कुरा गरिरहन्थ्यौँ अनि अब के पो सबै छौ त्यो एउटा छैन भन्नुहुन्थ्यो क्या आमाले अब माया त हो त्यस्तै हुन्थ्यो है हजुरहरू अब के ए अनि त्यसपछि उहाँ जिउँदो छ भन्ने कुरा तपाईँ दिदीले कहिले थाहा पाउनुभयो जिउँदो छ भन्ने कुरा त यस्तै अब चिठी आयो अरे भन्ने हल्ला भयो कहिलेको कुरा यो कति वर्ष यहाँभन्दा खोइ कति सालको 6-7 वर्ष होला हिँड्नुभयो त अनि त्यो चिठी कसले पठाएको रहेछ दिदी त्यो चिठी अब उतैबाट अब कहाँबाट कसरी पठाए नि अब ऊ जेलमा भित्र कसलाई भनेर केही गरेर उसको बा बुद्धि आयो अलिकतिर पठायो होइन के गर्यो कसरी आयो अनि चिठी आयो अरे भने उसले भाइले पनि देखेन मैले पनि देखिनँ भिनाजीहरूले कसैले देखेन ठेगाना छैन कहाँ खोज्न जानु अनि कहाँ जानु चिठी चाहिँ आएको देखेको देखिएन र त चिठी मात्रै आएको छ अरेको कुरो मात्रै भयो ए त्यही मात्रै भयो त्यसपछि तपाईँलाई लाग्यो मेरो भाइ चाहिँ मेरो भाइ चाहिँ रहेछ तर कहाँ छ भन्ने कुरा थाहा भयो कहाँ छ भन्ने पनि थाहा भएन हामीलाई कहाँबाट थाहा हुनु र अब हिँडुल छैन हामीहरू छोरी मान्छे कहाँ जाने के गर्ने अब श्रीमानहरूलाई पनि अब यस्तो कुराहरू भयो अन्त बिहान बेलुका कहिलेकाहीँ यसो यता कुरा हुँदा बात मार्दा गफ गर्दा आउँछ नि त कुरा अनि अब तेरो भाइ रहेछ भने आउँछन् तेरो भाइ यहाँ तैँले कहाँ गयो के भयो कहीँ भेट आए पनि हुन्थ्यो भनेर हुन्छ रहेछ भने आउँछन् भन्नुहुन्थ्यो
41 वर्ष तब आशा मार्थ हमें पछि यह चिट्ठी आए अरे भन्दा त हामीले आशा गर्यौं आशा गर्यौं हामीले छक्यार अब आउँछ होला अब छो भने अनि पछि फेरि हल्ला आयो हैन कहाँ जेलमा परेको छ अरे भन्ने चिट्ठी पो आयो अरे भन्ने हल्ला मात्रै हो चिट्ठी चाहिँ भेट्यौँ हामीले आज तपाईको भाइ दुर्गा प्रसाद तिमिसिना तपाई उहाँ आज बोल्नु भएको छैन र उहाँले चाहिँ भतिजलाई भनेको रहेछ कि दिदी आउनु भएको छ भनेर त्यो चाहिँ याद रहेछ है उहाँलाई उसलाई याद छ नि अनि मसँग अब हप्तै पछि बजार आउने बस्ने अब यसो त्यसो आइरहने नि उता याद छ नि अनि म दिदीकै घरबाट भागेको भन्ने कुरा चाहिँ अलिकति डर रहेछ क्या हो तँ गइस अब यत्र वर्ष गएर आइस यस्तो भएर आइस अब तैँले के गरी खाने त भाइ अब कसो गर्ने भने मैले हिजो आएर अब के गर्ने कसो गर्ने भाइ अब तेरो दिमाग छैन त्यसलाई अब के हुन्छ यस्तो टाउकोहरू पनि दुख्छ कुटो भने सोधेँ अन्त सोध्दै सोध्यौँ अरे कुटो मलाई भनौँ कुटो मलाई करेन्ट लायो मलाई सिस्नु पानी लायो हो भन भनौँ मलाई कुटो मलाई खुट्टाहरू यस्ता छन् मेरा दिदी भनौँ यस्तो खुट्टामा खु काँटी ठोके जस्तो गोप्टिला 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 घाउ छन् मैले हो त्यस्ता कुराहरू हिजो बेलुका धेरै बोलो भाइ ए तपाईँलाई चाहिँ तपाईँले भाइलाई कति वर्षमा भेट्नुभयो तपाईँले चाहिँ अब मैले भर्खर त्यो भर्खर भेट्दैछु आज कहिले हिजो बेलुका ए 41 वर्षपछि तपाईँले भाइलाई हामी सबैले भेटौँ 39 वर्ष पछाडि 43 तपाईँले त 43 नै भयो भागेको भनेपछि भयो ए 43 वर्षपछि भाइलाई हिजो भेट्नुभयो भेट्यौँ तपाईँलाई त्यतिखेरको भाइको अनुहार याद छ भाइको अनुहार पनि याद छ याद भाइको अनुहार पनि याद छ अब त्यो हामीले चाहिँ त्यो अब अस्ति फेसबुकमा हाले फोटो खिचेर अनि म त रोएँ नि के गर्नु भाइको अनुहार देखेर अहिलेको कि अहिलेको अहिलेको हिजो अस्ति भर्खर 15 दिन भइसक्यो अहिले सबैजनाले हेऱ्यौँ मेरो छोराहरूले बुहारीहरूले जम्मै देखायो मलाई मोबाइलमा तपाईँलाई त याद छ किनभने त त्यतिखेर तपाईँ चाहिँ बिहा गरेर गइसक्यो भने चाहिँ म्याचोडै हुनुहुन्थ्यो बुझ्ने भइसक्यो बुझ्ने नि भनेपछि त्यो बेलाको अनुहार याद छ है तपाईँलाई याद छ नि त्यतिखेरको अहिलेको त्यो अनुहार चाहिँ याद छ नि याद छ अब अहिले अहिले देख्दाखेरि चाहिँ त्यो अब गालाहरू अलिक ठुलो भएछ केस फुलेछ होइन अब एक्लै देखेँ भने झन् नै म चिन्ने रहेन छु अहिले चाहिँ पहिले त दुब्लो थियो होइन दुब्लो पनि त्यस्तो होइन अब सानो थियो अब मोडहरू ठुलो भएको थिएन होइन अहिले एक्लै देखेँ भने चाहिँ म त्यस्तो चिन्ने पनि थिइनँ होला एक्लै अब कहाँ कहाँ जाँदाखेरि अब कसरी कहाँ को होस् भन्ने पनि आउँदैन थियो केही शङ्का थियो र यसो चिने जस्तो थियो भने बोलाउने पनि थिएँ त्यस्तै भयो हजुरहरू अब के त्यस्तै तपाईँको भाइ निर्दोष हो मेरो भाइ निर्दोष हो नि अनि त्यसो गर्ला भने छट्याइ फट्याइ केही थिएन घरमा पनि हामी दुःख पायौँ बाउ खोज्नु भयो खेत रोप्न पाइएन खेत बजियो हामी के खानु अब उस्तै उस्ता छौँ कहाँ जानु हो त्यस्तो मात्रै हुन्थ्यो कुरा अनि अब खै के गर्नु त अब अलिअलि मान्छेहरूलाई पानी सानी लाउनुपर्छ अलिअलि पैसा सैसा दिएर अब के गर्नु अब बडामातिर जानुपर्छ बारी माइपारी जानुपर्छ लुम्बकतिर बडामालाई भनेर आमा भने गएर मैले उहाँदेखि गएर अब हामीलाई अर्काको जिम्मा बिहे गरेर दिइहालेँ अब आमा पाल्न जान पनि छोरो मान्छे होइन हामीहरू अब हलो जोतेर पालिँदैन होइन अब ती त्यस्तै त्यस्तै स्थिति भएर आएको हामीलाई अनि बडामाले जानुभएछ र मैले मेरो अब देउरानीले दुःख पाएँ यस्तो भयो ल्याउँछु भनेर अनि ल्याउनु भएको यतै पछि अब भारत सरकारसँग चाहिँ तपाईँहरूको के चाहिँ माग छ अब हाम्रो माग त के छ अब मेरो भाइ लगेर यत्र वर्ष के कारणले थुनो क्षतिपूर्ति दिनु पऱ्यो बाँचुन्जेली खाने लाउने दिनु पऱ्यो होइन अब पकाएर खाना त ऊ अब जसरी पनि सक्छ पकाएर खान सकेन भने पकाएर दिने मान्छेलाई पनि पाल्नु पऱ्यो उसलाई पनि पाल्नु पऱ्यो अब आमाको त्यस्तो छ गति भाइको अब तपाईँहरूले देखिहाल्नु भयो अब होइन अब त्यस्तै छ मेरो स्थिति चाहिँ अब क्षतिपूर्ति दिनुपर्छ क्षतिपूर्ति दिनुपर्छ सरकारले भारत सरकारले त त्यति सजिलै क्षतिपूर्ति दिँदैन दिन चाहँदैन होला नेपाल सरकारसँग के छ तपाईँकोमा अब नेपाल सरकारले हो कि भारत सरकारले हो कि अब यो क्षतिपूर्ति सबैले भाइहरूले अब हजुरहरूले वरपरबाट कहीँबाट सबै सहयोग गरेर मिलाउनु पर्यो नि भनेपछि तपाईँ नेपाल सरकारले अब चाहिँ आफ्नो नागरिकको जिम्मेवार लिएर होइन भारत सरकारलाई दबाब दिएर उहाँलाई क्षतिपूर्ति
दिनुपर्छ भन्ने भन्नुहुन्छ। अँ हो गर्नु पर्यो। अब भाइहरू पनि छन्, अब यी भोलि अब उपचार गर्न लाँदैछ, यो मेरो भदै हो, सानो थियो, आमा खस्दाखेरि 1 वर्षको थियो। अब हामीलाई त्यस्तै लाग्छ, यो भाइले पाल्न अब गाह्रो भयो। आँसु आउँछ तपाईँलाई यो सम्झिँदा? ऊ जन्मिँदा ऊ 1 वर्ष खुँदा आमा खस्नु आँसु आउँछ नि, बल्ल बल्ल भेटे। हजुर जन्मेपछि के भोग्नु पर्छ? हो नि त्यस्तै हो। अब के गर्नु, हामी नि अब सबै अब यस्तै भयो, रोगी रागी यस्तै डुडे पाङ्ग्रे के यस्तै लेखेको रहेछ, यस्तै हो। तपाईँलाई भाइको त्यो याद, भाइले पाएको पीडा, भाइको कारणले अथवा आमाले भोगेको पीडाहरूले तपाईँलाई चाहिँ एकदमै दुखी बनाउँछ? दुखी बनाउँछ सम्झनाले, त्यस्तै हो। हिजो तपाईँले भाइलाई पहिलोचोटि भेट्दाखेरि तपाईँको हृदयमा के चाहिँ के कुराको अनुभूति भयो? अब के गर्ने कसो गर्ने, अब जनताहरूले अब हजुरहरूले सबैतिरबाट के सहयोग हुन्छ, सहयोग भयो भने त गरी खान्छ भन्ने छ, त्यस्तै हो। तपाईँको भाइ दुर्गा प्रसाद तिमी सिन्हालले तपाईँलाई चिन्यो? चिनो चिनो, दिदी आइज भनौँ। दिदी हो, दिदी आइज भनौँ मलाई। उहाँलाई याद त रहेछ होइन? रहेछ रहेछ। अस्ति भिनाजु आउनुभएको थियो, भाइलाई उहाँ नागरिक बनाउँदाखेरि, अनि हामी उहाँ इलाममा गएर खाना खाएर सबै भेला भएर अनि इलममाथि जानुभएको छ, हाम्रो श्रीमान पनि अनि सँगै उ गर्दा, अनि म को हो त मलाई चिनेको छ भनेर सोध्नु भएछ होइन। अनि त्यहाँदेखि यसो हेरेर धेरै बेर यसो गर्यो अरे, तपाईँ त गोन्जरेल भिनाजु भनेर भन्यो अरे, भरे सोद्धा सोद्धा चिनेछ अनि अनि उसले त्यो बिस्तारो त्यो अब त्यो हतार हतार त्यो बोली पनि आउँदैन, अब भित्र अब सास नलिमा भनौँ, अब उसको कमजोर छ, अब आउँदैन, फेरि अब डर पनि लाग्छ क्यार, अहिले हजुरहरूसँग बोल्नै सकेन भयो, हिजो मसँग त मजाले बोलो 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 मजाले बोलो। बिस्तारै उहाँको यादहरू पनि होइन अलिकति रिकभरी हुँदै आउँदै होला, आउँदै होला, आउँछ। अब खाजा पानीहरू यसो खानेकुराहरू यसो भिटामिनहरू एकछिन एकछिनमा अब खाने बानी भएर के भात थोरै खान्छ, अब उहाँ के दाल र भात मात्रै अलिकति यसो दिन्छ अरे, अब अर्थो केही दिँदैन, अब यहाँ भनेको त अब अचार हुन्छ, सब्जी हुन्छ, दहीमै हुन्छ होइन, अब बनाएर खाइन्छ, अब उहाँ केही न केही त्यो बानी लागेको होला, यति खाने अब त्यो भुँडी उक्सिँदैन, अनि त्यो यति खाँदाखेरि त्यो भुँडी पनि त्यो नउक्सिएर त्यो खान नपाएर होला, भुँडी उक्सिँदैन कहाँबाट उक्छ र, अब सुधार हुन्छ होला हजुरहरू, अब बिस्तारै बिस्तारै। तपाईँ भाइलाई भेट्न लगभग 15 दिनमा आउनुभयो? मेरो समस्या त्यस्तो थियो, मेरो मेरो बुढी सम्दिनी बुहारी कान्छी बुहारी पनि म ताप्लाजुङदेखि ल्याएको, उहाँनिहरूलाई अब रुङ्दा रुङ्दै खस्नु भयो, अनि छोरो पनि आउने र जाने यता र त्यता भयो, बिचमा सरार थियो, अस्ति म सुन्ने साथ आउने थिएँ नि त, म आउन पनि पाइनँ। हजुर भन्नुहोस्। अनि अब आफ्नो यसो केही सम्ठ्याएर मेरो भाइ आइगयो, मलाई अब सन्तोष भयो भने जस्तो भयो, अब म भोलि पर्सि हेर्छु जान्छु भन्ने भयो घरमा, अनि अनि म हिजो मात्रै आएँ। जब 41 वर्ष तपाईँले त 43 वर्ष छुटिएको एउटा आफ्नो रगतको साइनो हो नि भाइ आउँदा फेरि जीवनमा चाहिँ दुःख पीडाहरू त भयो होला, तर तपाईँलाई खुसी लाग्यो? खुसी लाग्यो, मलाई त खुसी लाग्यो, खुसी लाग्यो नि, अब बात के गर्नु, अब हुन त खुसी त लाग्यो नि, अब अनर हेऱ्यो भने अलिकति कति नमिठो पनि हुन्छ, अब हजुरहरू सबै भएर सर्छ यता त्यता, अब
कहाँ के भन्ने कहाँ के बोल्नु पर्छ कसरी बोल्नु पर्छ अब अब हामी के भन्नु र अब हामी त कहाँ जानु र अब यहाँदेखि अलिपुरतिर गएर कहीँ केही देखेको छैन होइन अहिले कति समय लिएर आउनु भएको छ हजुर भाइसँग म दुई चार दिन बस्दै जान्छु घरमा अब छोरा बुहारीहरू छन् घर बितेको छैन पकाउनु खुवाउनु पर्दैन अहिले घरीलाई अब अघि नानीहरू मसिना हुन्थे पकाउनु खुवाउनु पर्थ्यो झट्टै पुग्नु पर्थ्यो एकछिन भेट गरेर दुई चार दिन बस्दै जान्छु म हस् दिदी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।